मान्य सदस्य, देश जनादेश अध्यादेश परमादेश हुँदै सिद्धो देश, त्यसकारण देशमा फरक पृष्ठभूमि भएका व्यक्तित्वहरूबाट प्रधानमन्त्री खोज्ने कार्यक्रम भइरहेको छ। त्यसैले देशलाई स्वच्छ छविको प्रधानमन्त्री खोजी गर्ने क्रममा म प्रधानमन्त्री बन्ने पाऊँ भनेर केही उम्मेदवारहरूले आज दाबी प्रस्तुत गर्दै हुनुहुन्छ। यसकारण आजको कारवाहीलाई अगाडि बढाउन चाहन्छु। श्री जाननीय अति जाननीय पुण्य गौतमज्यूलाई आफ्नो दाबी प्रस्तुत गर्नका लागि समय छुट्याइएको छ। समय 3 मिनट। सम्माननीय सभामुखज्यू, 3 करोड नेपाली जनताको भावना समेटलाई 3 मिनट काफी हुँदैन। तपाईँलाई यो कुरा बताइदिउँ, जानकारी गराइदिउँ, खैर केही छैन। बेला बेलामा अक्सफोर्डमा पढेका प्रधानमन्त्री चाहियो, अक्सफोर्डमा पढेका प्रधानमन्त्री चाहियो भन्ने जुन किसिमको कुराहरू आवाज उठिसकेपछि पिएचडी स्कलर होल्डर म जस्ता क्यान्डिडेटले प्रधानमन्त्रीको लागि किन दाबी पेस नगर्ने? यहाँलाई एउटा कुरा के बताइदिउँ भने आकाश पताल 2 पताल त्रिलोक 14 भुवन सारा संसार खोजे पनि मेरो जस्तो योग्य मान्छे प्रधानमन्त्रीको लागि अरू कोही हुन सक्दै सक्दैन। सभामुखज्यू, यहाँलाई एउटा कुरा के बताइदिउँ भनेदेखि नि बादर लड्ने भिडबाट आएकाहरू चप्पल घिसार्दै सिंह दरबारभित्र छिरेपछि आफ्नो लादी मात्रै भरे। 83 वर्षको उमेरमा 84 व्यञ्जन 86 लाखको गाडी 87 करोडको पार्टी दिएर बसेका छन् महोदय। त्यसकारण यहाँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने गरिब र भोकाको इमोसन बेचेर सत्ता र शक्तिमा पुगेपछि फर्सीमा कुर्सीमा बसेर फर्सी जस्तै गजधम्मा बसेर बसिरहने मान्छेहरू काम छैन। अझै पनि यिनीहरूसँग आशा गरियो भनेदेखि यिनीहरूबाट पाउने केही पनि होइन। थुम्सेमा छोपेको बिरालोले म्याउ गरेकै छ, स्यालले हुइया हुइया गरेकै छ, कागले का का गर्न छोडेको छैन, त्यसै गरी यिनीहरूले आफ्नो लादी भर्न छोडेको छैन। यिनीहरूले आफ्नो लादी भर्नको लागि इज्जतलाई 2 रुपियाँमा पनि बेच्न पछि परिरहेको छैन सभामुखज्यू। यसकारण यस्ता नेताहरूको उत्तम विकल्प भनेको पिएचडी स्कलर होल्डर म मात्रै एकजना हुन सक्छु। त्यसकारण यो सदनबाट म स्वच्छ छविको प्रधानमन्त्रीको लागि आफ्नो दाबी पेश गर्दछु। किनभनेदेखि हेर्नु सभामुखज्यू, मेचीकाली घुम्ने रेल, हिमाल पहाड, तराईको मेल, हरेक युवा रोजगार सगरमाथ अथवा केवल कार भन्ने मेरो एकमात्र नारा छ। यसकारणले सम्पूर्ण नेपाली जनताहरूको लागि म एकदम अङ्कितको लागि काम गर्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन गर्यो भनेदेखि मेरो यक्सको छ गीतलाई पनि राष्ट्रियकरण गर्न चाहन्छु। मान्य सदस्य, तपाईँको समय सकिएको छ। एकछिन सभामुखज्यू, तयारी गर्नुहोस्। हाम्रो युट्युबर साथीहरूलाई चाहिँ कोरोनाको पहिलो पटक भ्याक्सिन उहाँहरूलाई दिन चाहन्छु, किनभने फ्रन्ट लाइनमा खटिनु भएको छ। कसरी सकिन्छ भन्नुहोस् त? अति जाननीय सदस्य, त्यो समय भनेको होइन मैले, समय सकिएको छ अहिलेको लागि। तपाईँलाई समय दिएको समय सकिएको छ। एकछिन, मेरो समय कसरी सकियो भन्नुहोस् त सभामुखज्यू? सिद्धियो मान्य सदस्य, म अझै पनि भाइरल छ, मलाई मेरो साथीहरूले अझै पनि खोजिरहनु भएको छ, युट्युबर साथीहरूले। तपाईँको समय सकिएको छ मान्य सदस्य। मेरो समय सकिएको छैन, समय अब सुरु भएको छ। सिद्धियो मान्य सदस्य, सिद्धियो। त्यसो भए धन्यवाद। धन्यवाद। अब आफ्नो दाबी प्रस्तुत गर्नका लागि श्री नमाननीय, केही गर्दा पनि नमान्ने सदस्य कलौटेजीलाई समय दिइएको छ। समय 2 मिनट। मान्य सदस्य, तपाईँको समय 2 मिनट छुट्याइएको छ। अब
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यस सदनमा चाहिँ नि मलाई स्वच्छ छविको प्रधानमन्त्रीको लागि प्रस्ताव पेस गर्नको लागि समय दिनुभएकोमा सभामुखज्यूलाई पनि धन्यवाद होइन। अब राज्यको ठ्याक्कै व्यवहार कम गर्नका लागि पनि मलाई चाहिँ नि यो कलौटेलाई प्रधानमन्त्री बनाउनु पर्छ जस्तो लाग्छ, किनकि अब खाना लाउन र दोहोरी साँझ जानलाई मेरो छोराकै कमाइले पुगिरहेछ। त्यही भएर पनि मलाई प्रधानमन्त्री बनाउनु राम्रो देखिन्छ क्या। अब मान्छेहरूले छोराको कमाइ खायो छोराको कमाइ खायो भनेर भनिरहेछन्, छोरीको कमाइ नखानु। अब यो यी नेताका छोरी जस्ता हुन्, तिनीहरू डक्टर बनेका छन्, पाइलट बनेका छन्, विदेश गएका छन्, तर तिनका बाबुआमा बिरामी हुँदाखेरि म उपचार गर्छु भनेर तिनका छोरछोरीले भनेका छन्, राज्यका ढुकुटी खर्च गरेका छन् त यी नेताहरूले। मेरो छोरछोरी त तिनीहरूभन्दा कति महान छ महान छन्। त्यही भएर मलाई प्रधानमन्त्री बनाउनु पर्छ। मान्छेले भनिरहेछन् राजा आऊ देश बचाऊ भनिरहेछन्, राजा चाहियो राजतन्त्र चाहियो भनिरहनु भएको छ। यो चाहिँ कस्तो भनेदेखि मैले रिसको सुखमा झ्याप्प बुढी त पहिलाकै राम्रो हो कि भने जस्तै त हो नि यो पनि। यो भुपू भनेको चाहिँ राम्रो होइन कि खासमा चिज होइन। अब भुपूसँग प्याचअप गर्नु भनेको चाहिँ नि नुहाएर त्यो पुरानै कटु लाउनु जस्तै हो क्या। त्यस्तै भनौँ न। अनि त्यो कारणले गर्दा पनि त्योभन्दा त बरु स्वच्छ छविको प्रधानमन्त्री मलाई बनाइदिए राम्रो हुन्छ। अब सभामुखज्यू, अब म त फेरि प्रधानमन्त्री भइहाल्यो भनेदेखि चाहिँ म यो पहिला सुरुमा एउटा काम गर्न चाहन्छु क्या। म त्यो टिकटकैहरूलाई चाहिँ नि पुरै कालो मुसोको व्यवस्था गरिदिन्छु क्या, किनभने यो चाहिँ अब टिकटकैहरूलाई कालो बन्नलाई चाहिँ नि खुब रहर छ। त्यस कारणले म भन्दा पनि कालो बन्नको लागि उनीहरूलाई म कालोको व्यवस्था गरिदिन्छु, किनभने यो कालोहरूको माग हो भन्ने मलाई चाहिँ बुझ्छु क्या होइन। अनि त्यसपछि अब यो कालो भन्ने यो नराम्रो भन्ने कसले भनेको चाहिँ नि मेरो उडाउँछन् त, तर कालो भन्दा गोरो भन्दा त कालै राम्रो हुने, काले दाई काले दाई होइन। अनि मलाई हेरेर हैरान पार्यो त्यो काले दाईले भन्ने गीत पनि छ, पै पऱ्यो काले भने त सिनेमै बनाएको छ। अब गोरेको त के छ र, गोरेको त एउटा समाचार छ, त्यो पनि गोरेले 33 किलो सुन चोर्यो भनेर आएको छ। अनि अब कालेलाई माया गरेर भन्यो भनेदेखि काले दिलवाले हुन्छ, अब गोरेले भन्यो भने गोरे दिल चोरे, यहाँ पनि चोरै बनिएको छ। त्यसपछि अब कालेलाई माया गरेर भन्यो भने कालु हुन्छ होइन, अनि गोरेलाई माया गरेर भने गोरु हुन्छ। त्योभन्दा त कालो मान्छे कहाँ कति राम्रो कति महान कति महान। अब त्यस कारणले गर्दाखेरि यो चाहिँ नि कालोहरूको बारेमा चाहिँ अलिक म विशेष चाहिँ नि यो गराउने विचार छ, किनभने कालो भनेको नराम्रो हुँदैन है साथीहरू, नराम्रो हुँदैन है, किनभने आँखाको नानी पनि कालो हुन्छ, कालो बादलले नि पानी पार्ने हो होइन। अनि त्यसपछि कृष्ण पनि काले नै हो। एवमृतले यसको बारेमा चाहिँ अलिक खतरनाक गर्नको लागि पनि स्वच्छ छविको प्रधानमन्त्री चाहिँ मै बन्न चाहन्छु भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद यहाँलाई, विशेष विशेष धन्यवाद। र यो सदनमा कारवाही अगाडि बढ्छ मान्य सदस्य, र यस संसदमा आफ्नो दाबी प्रस्तुत गर्नका लागि श्री माननीय सदस्य राजेन्द्र खड्केज्यूलाई समय दिएको छ। मान्य सदस्य, तपाईँको समय 3 मिनट छुट्याइएको छ, आउनुहोस्, समय सुरु भएको छ। सभामुखजी धन्यवाद है तपाईँलाई। बाटोमा प्रधानमन्त्री पुनर् आउँछु भनेर आइरहेको बाटो है, बाटोभरि झोलेहरू प्रधानमन्त्री पुनर् दिँदैन प्रधानमन्त्री पुनर् दिँदैन भनेर कराइरहेछ। मैले भने बाबु प्रधानमन्त्री बन्न नदिएको राम्रो हो क्या, झोले बन्दा राम्रो हो, तर बोरा त बन्नु भएन नि बाबु। सम्झे पछि यो कथा कसले दिन्छ, त्यही भएर मैले हानेन। सब पागल हो, पागल भने यिनीहरू क्रेजी हो क्या, क्रेजी भने फेरि यिनीहरू इनोसेन्ट गाई हो, यिनीहरू इनोसेन्ट गाई पनि के भन्नु, गोरु गोरु होइन, पाटेको घाँस खाएर दिनभरि सडकमा बसेर कराएको छ जोतेको छ, हेर गोरु नै हो ल। हेर्नु सघाउनु चाहिँ रत्नगर डाकु चाहिँ वाल्मिकी बन्न सक्छ होइन, राजा व्यापारी राष्ट्रपति पार्टीको प्यारी बन्न सक्छ भन्ने भन्न सक्छ नि भाउ। कस्तो खालको नियम हो, हामी जस्तो गुन्ड प्रधानमन्त्री बन्न नमिल्ने भाउ, बन्न मिल्छ नि हाम्रो देशमा प्रधानमन्त्री बन्न के गर्नुपर्छ, दुइटा काम गर्नुपर्छ, एउटा पैसा फाल्ने अर्को गुन्ड फाल्ने। हाम्रो कुरा धेरै प्रधानमन्त्री बनाउँछ भने प्रधानमन्त्री बन्नु नमिल्यो, हामी प्रधानमन्त्री बन्नु मिल्यो नि त। हेर्नु सभामुख दाई, अप्रचण्ड दाई मान्छे ढालेर आएको, म राँगा ढालेर आएको,
केपी टाइप 14 वर्ष जेल बसेर आएको, म 3 छोटे जेल बसेर आएको, अनि क्यापासिटी पुग्दैन भयो, यस्तो घटना मिल्छ? के घुमन्ड प्रधानमन्त्री बनिदिएन भने कसले सक्यो हो? जिन्दगी के छ? 8 मनको दाउरा त हो, 8 मन दाउरामा सिटिन्छ मान्छेको जिन्दगी। म त फेरि यसो चार्ज हाल्यो भने मान्छे बेहोस बनाइदिनु भयो, प्रधानमन्त्री भयो भने मैले पनि एक हानेर विकास गऱ्यो भने भयो, फेरि मान्छेहरू पागल भइहाल्छ। पागल भनेको खुसीले पागल, ह्याप्पी भएपछि मान्छे क्रेजी हुन्छ, क्रेजी भनेको फेरि मान्छे ट्यालेन्ट हो है, फेरि ट्यालेन्ट भनेको साइन्टिस्ट हो, साइन्टिस्ट भनेको विद्वान हो, विद्वान भनेको पुण्यको होटम दिल्ली राम दिल्ली हो, त्यही हो। ऊ मात्रै होइन, तपाईँ हामी सबै पागल, तपाईँ पागल, म पागल, ऊ पागल, सबै पागल। यो पागलहरूलाई फेरि किन प्रधानमन्त्री चाहियो क्या है? त्यसो भए यो पागलहरूले प्रधानमन्त्री चाहिएन, म किन प्रश्न गरिरहेको छ बाउ? ए सभामुख दाइ म गएँ, ल चाहिने चाहिँ नि यो पागल। मान्य सदस्यज्यूहरू, यहाँहरूको प्रस्ताव सुनिसकेपछि हामी यस बारेमा सदनमा कारवाही अगाडि बढाउँछौँ, तर तपाईँहरू फरक भनिएकाहरूको न सिंह देखियो न पुछर नै, यसकारण म फरक छु भनेर मुकुन्द ल्यान्ड माग गर्ने मुकुन्देले पनि अदालतमा गएर प्रधानमन्त्री बनिपाऊ भनेर अदालतमा मुद्दा हाल्नु भएको छ भने सुन्नमा आएको छ मान्य सदस्य। यसकारण आजको यो सदनको कारवाही यी नेताहरूले देश नबनाउन्जेल स्थगित भएको जानकारी गराउँछु मान्य सदस्य। आजको बैठक सकियो, धन्यवाद। सकियो मान्य सदस्य, सकियो।